श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, जगदाचार्य श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, जगद्गुरु भगवत शंकराचार्यद्वारा व्याख्या गरिएको अद्वैत वेदान्तका हामी सबैलाई परिचित गराइदिनु हुनका लागि आजका हाम्रा अतिथि विशिष्ट युवा विद्वान नेपाल संस्कृत विश्वविद्यालयका सहप्राध्यापक महेश सन्यास गुरुकुलमका प्राचार्य डाक्टर गुरुप्रसाद शिवजी गुरुजीका श्री चरणमा प्रार्थना गर्दछु। जय श्रीमन्नारायण। अन्यान् सहस्त्रचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेयः प्राप्ति निमित्ताय नमः सोमार्थधारिणे। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अधिमञ्चं विराजमानाः परमपूज्याः आचार्यचरणाः एवं पुरतः अवस्थिताः सर्वेपि भवन्तः सर्वेभ्यः अहं भूयो भूयः प्रणतिततिं व्याहरामि। साम्प्रतं गभीरतमोऽयं विषयः मत्पुरतः समुपस्थापितः। एतेन अहं यद्यपि तावत् दार्शनिक गभीरतम विषये प्रवेष्टुम् अहं योग्यः नास्मि, तथापि अत्र अहं नियुक्तः इति एतत् सर्वं श्रीगुरूणाम् आचार्यचरणानां कृपाकटाक्षलेशम् अहं मन्ये। अघि परमश्रद्धेय आदरणीय विद्वान पुरुषोत्तमाचार्यजीले जे संकेत गर्नुभएको छ त्यही विषयलाई थोरै मैले चर्चा मात्रै गर्छु, किनभने मेरो सामु दुईटा जगतले पूजा गरिएका अत्यन्तै आदर गरिएका आद्य जगद्गुरु शंकराचार्य, अर्का भक्ति मार्ग स्थापनाचार्य जगद्गुरु रामानुजाचार्य दुवैका अवतारभूत प्रतिनिधिभूत दुई आचार्य, दुई परमपूज्य जगद्गुरुहरूको प्रतिमूर्ति मञ्चमा रहनु भएको छ। उहाँहरू दुवैका श्रीचरणमा वन्दना गर्दछु। त्यसपछि हामीले जाने नजाने र टुटे फुटेका शब्द पुष्पहरूले आचार्य चरणको चरणमा गरेको अर्चना मलाई लाग्छ आमाको काखमा रहेर बच्चाले उत्क्षेपणम गर्भगतस्य पादयो भएका त्रुटिहरू समाहित हुनेछन् भन्ने मलाई लाग्छ। पूर्ववक्ता आचार्य पुरुषोत्तमजीले गभीर विषयलाई अति छोटो समयमा प्रवेश गर्नुभएको छ र समन्वयात्मक चर्चा नै गर्नुभएको छ। यहाँ अहिले समारोहमा विवाद र झगडाका बीजहरूलाई प्रस्तुत गर्नु सान्दर्भिक ठान्दिन र मालु कविले भने जस्तै सुविस्तरतरा वाचो भाष्यभूता भवन्तु मे, व्याख्यान र समर्थनमा नै म केही शब्दहरू प्रस्तुत गर्दछु। माकै अर्को शब्दावली छ बहुवपि स्वेच्छया कामं प्रकीर्णम विधीयते अनुद्धितार्थ सम्बन्ध प्रबन्धो दुर्दाहरः। उठान गरेपछि बैठान गर्नुपर्छ, भित्र प्रवेश गरेपछि रत्न झिकेर बाहिर आउनुपर्छ। त्यो समय र सामर्थ्य दुवैको अल्पता भएको मैले महसुस गर्छु। अन्यथा अनिर्लोडित कार्यस्य वाग्जालं वाग्मिनो वृथा निमित्तात् अपराधेशो धानुष्क सेवक बलगीतम। लक्ष्य भेदन गर्न नसक्ने धनुर्धारीले आफ्नो लक्ष्य चिप्लिएको धनुर्धारीले फुर्ती गरे जस्तै भन्न खोजेका कुरा प्रकट भएनन् भने वास्तवमा सबै कुराहरू व्यर्थ हुन्छन् भन्ने पूर्व कविहरूले भन्नुभएको छ। ती प्रसङ्गहरूलाई पनि स्मरण गर्दै अति संक्षिप्त रूपमा दर्शनका विषयहरूमा हजुरहरूलाई प्रवेश गराउने एउटा इच्छा र आफ्नो सायद हुन सक्छ ज्ञानको सीमालाई प्रकट गर्ने मात्र यो साहस हो। दुई आचार्यहरू, यद्यपि हामीले अध्ययन गर्ने बेला 10 वटा आचार्यहरूको शंकर सिद्धान्त भाष्य सिद्धान्तहरूलाई अलिअलि हामीले पढ्यौं। आजभन्दा करिब 1228 वर्ष अगाडि
शङ्कराचार्यले शारीरक मीमांसा भाष्य लेख्नुभयो। त्यस पछाडि भास्कराचार्यले भास्कर भाष्य लेख्नुभयो करिब। त्यसको करिब 200 वर्ष पछाडि त्यसको नजिकै रामानुजाचार्यको श्रीभाष्य आयो, माध्वाचार्यको पूर्ण प्रज्ञ भाष्य आयो, निम्बार्काचार्यको पारिजात भाष्य, यस्तै श्रीकण्ठाचार्यको शैव भाष्य, शैव परम्परामा पनि 5-7 वटा भाष्यहरू रहे। श्रीपतिको श्रीकर भाष्य, वल्लभाचार्यको अणुभाष्य, विज्ञान ऋषिको विज्ञानामृत भाष्य र बलदेवको गोविन्द भाष्य, अलग अलग भाष्य सिद्धान्तको आधारमा ब्रह्मसूत्रको अलग अलग आचार्यहरूले व्याख्या गर्नुभयो। व्याख्या गर्दा उचित र आवश्यक प्रमाणहरूलाई स्वीकार गर्नुभयो। प्रमेयको चिन्ता गर्नुभयो, चर्चा गर्नुभयो। दर्शन पढ्ने बेला दुईटा क्षेत्रहरूलाई महत्त्व दिइन्छ, प्रमाण र प्रमेयको चर्चा। यिनै प्रमाण र प्रमेयको परिधिलाई आबद्ध गर्दै आद्य जगद्गुरु शङ्कराचार्यले ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः यो सिद्धान्तलाई प्रतिपादित गर्नुभयो। तर त्यो सिद्धान्त प्रतिपादित गर्ने क्रममा आउने धेरै समस्याहरू समाधान गर्न 3 किसिमका सत्ताको पनि चर्चा आयो। व्यावहारिक सत्ता, प्रातिभाषिक सत्ता र पारमार्थिक सत्ता। व्यावहारिक सत्तामा गुरुको, ईश्वरको, जीवको सम्बन्ध सबै यथावत छ, श्रद्धा छ, भक्ति छ, उपासना छ, अति आवश्यक छ। अझ अद्वैत सिद्धान्तका अर्का अति आदरणीय आचार्य मधुसूदन सरस्वतीले भन्नुभयो, भक्त्यर्थम कल्पितम द्वैतम अद्वैतात् अपि सुन्दरम। अद्वैत वेदान्त सिद्धान्तमा निष्ठा राखेर पनि त्यसैको अनुकूल भक्तिका निमित्त कल्पित द्वैतको मर्यादालाई आश्रय लिएर उहाँले अगाडि चर्चा गर्नुभयो र भगवत गीताको व्याख्या गर्ने क्रममा 13औं अध्यायमा पुगेर एकाएक वंशी विभूषित करान नवनीरदाभात भन्दै कृष्णात् परम किमपि तत्त्वमहम नजाने उहाँले चर्चा गर्नुभयो। शङ्कराचार्यले पनि मोक्ष कारण सामग्र्याम भक्तिरेव गरिएसी भनेर भक्तिलाई महत्त्व दिनुभएको छ। धेरै विषयमा हाम्रो सामञ्जस्य र समानता छ र केही कुराहरू यति 3 दिनसम्मको बसाइमा यहाँ आएर जे अध्ययन, जे मैले आचार्य चरणका कुराहरू सुने, यसबाट अझ धेरै नजिक रहेको मैले महसुस गरेँ। त्यही कुरा पुरुषोत्तमाचार्यजीबाट प्रकट भएको छ। सदैव सौम्य इदमग्र आसीत् नेह नानास्ति किञ्चन इत्यादि श्रुतिहरूले जसको व्याख्या गर्दा शङ्कराचार्यले अद्वैत सिद्धान्तलाई प्रतिष्ठापित गर्नुभयो। वाचारम्भणम विकारो नामधेय मृत्तिका इत्येव सत्यम एउटा घैँटो छ। घैँटाका मूल कारणको खोजी गर्दा माटो हुन्छ, त्यही माटो घ्याम्पो बन्छ, कहतारो बन्छ, चिलिम बन्छ, पातो बन्छ। अलग अलग जति नाम र रूप दिए पनि वस्तुतः हो त माटो। मूल अन्वित छ सौम्य, सुङ्ग अन्वित छ। सुङ्गको चर्चा शङ्कराचार्यले ज्यादै महत्त्वका साथ गर्नुभएको छ। मूल कारण तत्त्वमा पुग्यो भने एकमेवा द्वितीयम ब्रह्म यो पारमार्थिक सत्ताको कुरा हो। आत्मा वा इदमग्र एका एव अग्र आसीत् इत्यादि ऐतरेय उपनिषदका वचनहरू, तदेतद् ब्रह्मायो इत्यादि बृहदारण्यक उपनिषदका मन्त्रहरू, यदा तु सर्वम आत्मैवाभूत तत्केन कं पश्येत् इत्यादि श्रुति वचन र भयम द्वितीयाभिनिवेशतः स्यात् इत्यादि श्रुति वचनहरू, पुराण वचनहरूलाई आत्मसात गर्दै शङ्कराचार्यले जो अद्वैत सिद्धान्तको स्थापना गर्नुभयो। अब रह्यो कुरा दुवै किसिमका श्रुतिहरू वेदमा पाइए, त्यसको समाधान गर्न निष्कर्षको उपायको खोजी गर्दै रामानुजाचार्यले एउटा विशिष्ट अद्वैत सिद्धान्तलाई प्रतिष्ठापित गर्नुभयो भने शङ्कराचार्यले यही कुरालाई सिद्ध गर्नका लागि हरेक वस्तुको तात्पर्य निर्धारण गर्ने 6 किसिमका लिङ्गहरूको चर्चा गर्नुपर्दछ भनेर षड्विध लिङ्ग तात्पर्य निर्णयका निमित्त भन्नुभएको छ। षड्विध लिङ्ग नभइकन भन्ने बेला त कहिले के भनिन्छ, कहिले के भनिन्छ। पुरै प्रवचनको टुङ्गो के रहेछ, पुरै निबन्धको निष्कर्ष के रहेछ। श्रुतिमा पनि हरेक किसिमका वचन आए, द्वैत परक र अद्वैत परक, भेद परक र अभेद परक। यिनीहरूको निष्कर्ष के रहेछ यो खोजी गर्नका निमित्त 6 वटा उपायहरूको अवलम्बन गरियो। उपक्रमोपसंहारौ अभ्यासो पूर्वता फलम अर्थवादोपपत्ति च लिङ्गम तात्पर्य निर्णय एकमेवा द्वितीयम ब्रह्म। यहाँबाट सुरु गर्दै
ऐतदात्म्यमिदं सर्वं सात्मा तत्त्वमसि श्वेतकेतो इत्यादि छान्दोग्य वचन अनुसार उपक्रम र उपसंहारलाई हेर्दा अद्वितीय ब्रह्म तत्व सिद्ध हुन्छ। अनि श्रुति वचनमा बारम्बार तत्त्वमसि 9 पटकसम्म आवृत्ति गरेर यथाश्रुत अर्थलाई लुकाउनु थियो भने किन पौनः पुण्येन आवृत्ति गर्नु पर्थ्यो र? त्यसकारणले अभेद सिद्ध हुन्छ। अपूर्वता अर्थात् मानान्तरा विषयीकरणम यो उपायद्वारा उपनिषद प्रमाण बाहेक अरू प्रमाणद्वारा परमात्मा तत्व सिद्ध हुँदैन। त्यसै कारणले तम त्वौपनिषदम पुरुषम पृच्छामि यो श्रुति वचन छ। यी उपायद्वारा फल बारम्बार जसको फलश्रुति देखियो तस्य तावदेव चिरम यावन्न विमोक्ष्य अथ सम्पत्से इत्यादि श्रुति वचनद्वारा अनि अर्थवादद्वारा उपपत्ति युक्तिद्वारा जस्तै अङ्गुलीयक र सुवर्णको मृत्तिका र घटको इत्यादि दृष्टान्तहरूद्वारा पनि अद्वितीय ब्रह्म तत्व नै सिद्ध हुन्छ, अद्वैत सिद्धान्त हुन्छ भन्ने आचार्य शङ्करको भनाइ हो। यहाँ फरक के मात्रै रह्यो भने विशिष्टम शुद्धात् नातिरिच्यते भन्ने हो भने सेतो कपडा लगाएको मान्छे रातो कपडा लगाएको मान्छे एउटै हो अथवा फरक हो? कपडा त फेरिन पनि सक्छन्, वास्तवमा सधैँ सेतै कपडा लगाउँछ भन्ने हुँदैन। उपलक्षण विधया एकपटक बाटोमा म यात्रा गर्दै थिएँ, हजुरहरूले सुन्ने कुरा गर्नु पर्यो। मेरो साथमा एकजना विद्यार्थी पनि थिए। उनले भने गुरुजी हाम्रो घरमा जाउँ। मैले भने तिम्रो घर कुन हो म थाहा पाऊँ, म अहिले त जान सक्दिनँ, फर्किँदा जान्छु भने। उनले भने त्यहाँ माथि एन्टिना छ मेरो घरको धुरीमा, एन्टिना माथि चरा छ, हो त्यही काग बस्या छ नि एन्टिना माथि, हो त्यो नै मेरो घर हो भने। हुन्छ म फर्किँदा बस्छु भनेर काठमाडौँ गएँ। फर्किँदा त्यो घर नै ओर्लिएर बाटो ओर्लिएर त्यो विद्यार्थीको घर पत्तो लगाउन खोजेको एन्टिना पनि झिकेछन्, चरा पनि उडेछ। अब एन्टिना र चरा भएको घर त छैन। अब त्यसपछि विद्यार्थीको घरै छैन भनेर फर्किने अथवा एन्टिना र चरा भएको, अहिले चरा उडे पनि एन्टिना उडे पनि घर त्यही हो भनेर चिन्ने, यति नै दुईटाको एउटा विवादको अथवा संवादको, विवाद भन्न मिल्दैन यसलाई, संवादको एउटा मूल रहेछ। श्रुति प्रामाण्यको सम्बन्धमा यो समाधान आचार्यहरूले गर्नुभएको छ, विवाद पनि आचार्यहरूले संवादको रूपमा गर्नुभएको छ। हामीले जति सक्दो अध्ययन गर्ने हो, विवादको निरूपण गरेर इदमित्थम भन्ने अधिकार हामीमा छैन। यी सबैको तात्पर्य निर्णय गर्ने क्रममा प्रमाण प्रमेयको चर्चा आचार्यजीले गरिसक्नु भएको छ र एउटा निष्कर्ष के निस्कियो भने 3 दिन अगाडि परम श्रद्धेय परम पूज्य जीयर स्वामीजी महाराजको प्रसङ्गमा पनि यो याद आइरहेको थियो कि औलाहरू अलग अलग काम गर्छन्, उनीहरूको मूल त एकै ठाउँमा छ, तर सबै समान हुन् एकै हुन् भनेर मुठी पार्न मिल्दैन। आफ्ना आफ्ना काम गर्छन् तर उनीहरू मूल तत्त्वको परमात्माको शरणागत भयो भने एक ठाउँमा पुग्छन्। के अब वंश समाउँदा यसरी समाउनु पर्छ भन्ने दृष्टान्त दिनुभएको थियो। मलाई त्यो प्रसङ्ग पछाडि एउटा चर्चाको स्फुरण भयो। एक पटक एक ठाउँमा 5 जना व्यक्तिहरू बसेर सल्लाह गर्दै थिए। ती 5 जना व्यक्तिहरू, 5 जना भन्नाले 5 वटा आचार्यहरू भनौँ है, अहिले हाम्रा द्वैत अद्वैत विशिष्टाद्वैत शुद्धाद्वैत इत्यादि 5 जना आचार्यहरूले सरसल्लाह गर्दै थिए, छलफल गर्दै थिए। तर जतिखेर धेरै चिन्ता अरूको हुँदैन त्यतिखेर शास्त्र चर्चा गर्दै गहिरिने जाने क्रममा स्थूल निखनन न्याय अझै गहिरिँदै गर्दा धेरै विवाद र संवादका विषयहरू आउँछन् अनि एक आपसमा विवाद हुन थाल्यो। 5 वटा औलाहरूको 5 वटा औलाहरूले एक आपसमा झगडा गर्दै गरेको देखेर एकजना बाटोमा हिँड्दै गरेका सन्तले नजिकमा गएर हेरे 5 वटा औला झगडा गर्दै रहेछन्। ती 5 वटा औलालाई सन्तले भन्नुभयो कि तिमी किन झगडा गरिरहेको? बुढी औँठो जुरुक्क उठेर भन्न थाल्यो, हेर्नुहोस् म सबभन्दा बुढो पाको, मलाई सबैले होच्याउँछन्, म कति मजाको छु। सन्तले सोधे तिमी ठुला हो भन्ने कुरामा के प्रमाण? औलाले भन्यो तमसुक लेख्ने गरेका छ कि छैन, तमसुकमा पक्का बनाउनका लागि के गर्नुपर्छ? मेरै छाप लाउनु पर्छ नि, अनि म ठुलो नभए को ठुलो? बुढी औँठाले भन्यो। त्यसपछि चोरी औँला भएको ठाउँमा गएर सोध्नुभयो को ठुलो नि? म ठुलो। कसरी? तर्साउनु पर्यो भने के देखाउनु पर्छ? मैलाई देखाउनु पर्छ। त्यसकारणले म ठुलो। माइली औँलीसँग गएर सोद्धा को ठुलो? प्रत्यक्ष किम प्रमाणम, सबभन्दा प्रत्यक्ष प्रमाण त यही हो। यसरी हेर्नुहोस् त को ठुलो छ? मै ठुलो होइन? मै ठुलो। अनि त्यसपछि साइली औँलीलाई सोधियो को ठुलो? तपाईँ ठुलो भन्ने कुरामा तर्क के?
साइली औलीले भने तपाईको जन्म हुनुभन्दा अगाडि बाआमाको विवाह भएको होला कि नहोला? पक्कै भयो होला। बाआमाको बिहा हुँदा बाबाले औँठी कहाँ लगाइदिनु भएको थियो? साइली औली। म ठुलो नभए तिम्रो जन्म हुन्थेन। अझ बढी बोल्छु, मै ठुलो। अनि कान्छी औलाले भन्यो सबभन्दा ठुलो कुरा भगवान कृष्णले गोवर्धन पर्वत कुन औलाले थाहा अड्याउनु भएको थियो? म ठुलो नभएर कान्छी भनेर हेपेको म पो ठुलो। यी सबै विवाद सुनिसकेपछि सन्त महात्माले निर्देशन दिनुभयो तपाईहरु सबै ठुला हुनुहुँदो रहेछ, निष्कर्ष निस्कन सकेन। अब त्यसो भए एउटा काम गरौँ, मसँग अलिकति बुनिया छ, यो बुनियाको लड्डु बनाउनु पर्नेछ। कुन चाहिँ औलाले लड्डु बनाउनुहुन्छ त्यो औला सबभन्दा ठुलो प्रमाणित हुनेछ भनेपछि भइहाल्छ नि भनेर एक एक औलाले लड्डु बनाउन खोजे। लड्डु त पटक्कै बन्द रहेनछ। त्यसपछि अन्तिममा 5वटै औलाहरू एक ठाउँमा आए। विवाद संवादको बेला यी सबै दर्शनका धाराहरू उपयुक्त छन्, तर निष्कर्ष निस्किने बेला जसरी आमाको एउटा अङ्ग वा एउटा अवयवलाई लिएर झगडा गर्दा मै ठुलो भन्दा आमाको मन दुख्ला, त्यसैगरी हाम्रा आचार्यहरूले व्याख्या गरिएका विभिन्न सिद्धान्तहरूको मूललाई प्रतिपादन गर्न उही भगवत शरणागति, भगवत प्राप्ति, भगवत तत्व साक्षात्कार जे भने पनि त्यहाँ पुग्दा हामी एकताको सूत्रमा आबद्ध हुन्छौँ। त्यसभन्दा बाहेक उपासना पद्धति अलग अलग छन्। यी पद्धति अलग अलग भएर पनि हामी मूल एक ठाउँमा पुग्नु पर्दछ। अब करिब करिब मेरो पहिलो चरणको अन्तिममा एउटा मात्रै भन्नु बाँकी छ। श्रुति तात्पर्य निर्धारण गर्ने क्रममा जीवको स्वरूपको सम्बन्धमा म पनि यहाँ आएपछि स्पष्ट भएँ। काठमाडौँ कस्तो छ भन्ने कुरा सुनेर बखानेर हुँदो रहेनछ। एकपटक गयो भने छर्लङ्गै हुन्छ। विशिष्ट अद्वैत सिद्धान्तको गहिराईमा पुगेर पुरै आलोडन गर्ने मलाई अवसर मिलेको छैन। त्यसकारणले मैले त्यति धेरै अवगाहन गर्न पाएको थिइनँ। तर त्यही कुरा मैले यहाँ आएर अलिकति बढी आफूलाई कृतकृत्य हुने अवसर पाए जस्तो लाग्छ। ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति। यो सम्पूर्ण ब्रह्माण्ड भगवानको शरीर हो। त्यति मात्रै नभएर त्यहाँ भित्रका जीवकोश, जीव पनि भगवानको एक किसिमको बाहिरी आवरण हो। त्यहाँ भन्दा पनि भित्र भगवान व्यापक रूपमा रहनु भएको छ। ईश्वरः सर्वभूतानां हृदयेर्जुन तिष्ठति। रामानुजाचार्यको, स्वामी रामानुजाचार्यको विशिष्ट अद्वैत सिद्धान्तले के भन्यो भने त्यो भित्रको ईश्वर तत्व र त्यो बाहिरको जीव तत्वलाई पनि हेर। शंकराचार्यले के भन्नुभयो, जबसम्म जीव तत्वलाई पनि हेर्ने गर्छौ, व्यावहारिक सत्तामा छौ, त्यहाँभन्दा भित्र ईश्वर तत्वको साक्षात्कार गर्ने बेला तिम्रो जीव भाव आफै छुट्छ, समाप्त हुन्छ, हराउँछ। सानो कथा याद आयो। द्रोणाचार्यले सबै चेलाहरूलाई धनुर्विद्या सिकाउनुहुन्थ्यो, तर भन्नुहुन्थ्यो अर्जुन बढी मेरा प्रिय शिष्य हुन्। अरू विद्यार्थीहरूको मनमा ईर्ष्या थियो। द्रोणाचार्यले परीक्षा गर्न के भन्नुभयो भने अगाडि एउटा धनुर्विद्या सिक्नु न थियो, एउटा चराको प्रतिमूर्ति बनाएर राखिदिनु भयो। अनि चेलाहरूलाई भन्नुभयो ल तिमीहरूले बाणको अनुसन्धान गर्न, बाणको लक्ष्य निरूपण गर्न थाल। हेर तिमीले के देखिरहेका छौ? रुख देख्यौ? सबै चेलाले भने रुख देख्यौ। चरा देख्यौ? सबै चेलाले भने चरा देख्यौ। अब तिमीले चराको आँखामा वेधन गर्नु छ। के देख्यौ? सबैले भने चरा देख्यौ गुरु। दायाँ बायाँ जान्नौ नि तिमीहरू? हाम्रो लक्ष्य ठिक चरामा जान्छ। चराको आँखा पनि देख्यौ? आँखा पनि देखे। अनि त्यसपछि यो सबैलाई सोद्धा यही उत्तर आयो। अर्जुनलाई सोद्धा अर्जुनले के देख्यौ भनेर सोद्धा रुख देख्यौ? अर्जुनले भने देखिन। चरा देख्यौ? देखिन। आँखा परेला देख्यौ? देखिन। देख्यौ के त? आँखाको नानी भित्र रहेको कालो अंश मात्रै देखेको छु। मैले चरा पनि देखाएको छैन, रुख पनि देखाएको छैन। शंकराचार्यको सिद्धान्तले केवल परमात्मा तत्व साक्षात्कार अविच्छिन्न तैलधारा प्रवाहवत चित्तवृत्तिको एकता हुँदा चित्तको चित्त भाव समाप्त भएर चित भाव आउँछ, मनको अमानी भाव आउँछ। त्यतिखेर ज्ञाते तत्त्वम न विद्यते, ज्ञाते द्वैतम न विद्यते। यो शंकराचार्यले भन्नुभयो। होइन चरा पनि त छ, चरा नभए आँखा कसरी हुन्थ्यो? यति स्वामी रामानुजाचार्यले भन्नुभयो। यी यस्तै केही मसिना विशेषताहरू यहाँ देखिएका छन्। यिनै चर्चाहरू समय समयमा हुनुपर्छ। मलाई ज्यादै खुसी लागेको र जीवनमा ज्यादै महत्त्वपूर्ण क्षणको अनुभव भइरहेको अवस्था के भने श्रौत सिद्धान्तको संवाद गर्ने दिन त कहाँ जाओस् कहाँ, अद्वैत भन्ने शब्द पनि द्वैत भन्ने शब्द पनि नसुन्न पर्ने, नसुन्न पाइने हो कि भनेर तर्सिरहेको बेला, वैदिक मार्गको पुनः स्थापना कसले गर्ला भनेर डराइरहेको बेला
छटपटाइरहेको बेला शङ्कराचार्यको समयमा घटेको एउटा घटना याद आयो। एकजना राजकुमारी थिइन्। राजाले बौद्ध धर्म स्वीकार गरेर वेद बाह्य धर्मको अंगीकार प्रचार गरे। राजपुत्री वैदिक धर्मको अनुसरण गर्नेवाली थिइन्। उनले भनिन्, को वेदान उद्धरिष्यति, वेदको उद्धार कसले गर्ला? रुँदै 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 कुमारीले भट्ट हिँडिरहेको बेला ती राजकुमारीले भनिन्, मारुदिहि बरारोहे। राजकुमारी रोइरहेको बेला कुमारीले भट्टले भन्नुभयो, मारुदिहि बरारोहे भट्टाचार्योस्मि भूतले। मञ्चस्थ आचार्य चरण जो आदरणीय पुरुषोत्तम आचार्यजी हुनुहुन्छ, मैले केही दिन यो मञ्चमा निरन्तर अरू काम धेरै छोडेर आएँ। मैले अत्यन्तै श्रद्धाका साथ माथिल्लो स्थानमा राखिनुभएका स्वामी कृष्णमाचार्यजी, मैले यतिखेर आएर उहाँबाट धेरै कुरा उपकृत भएको महसुस गरेको छु। उहाँहरू जस्ता व्यक्ति हुनुहुन्छ भने अब वैदिक धर्मको ह्रास गर्ने कसैको हिम्मत छैन। अब फेरि वैदिक धर्मको ध्वजा लहराउने छ। उहाँहरू व्यावहारिक बन्नु पर्दैन, उहाँहरूले समाज र मञ्च हेर्नु पर्दैन, शास्त्र चिन्तन गरे हुन्छ। अब शङ्कर परम्पराका अद्वैत वेदान्त सिद्धान्त पढ्ने विद्यार्थीहरू, साथीहरू र गुरुहरूले पनि शास्त्र चिन्तामा निष्ठा राख्नुपर्छ। मैले त कृष्णमाचार्यजीलाई एक आदर्श व्यक्तिको रूपमा ठानेको छु। उहाँले विशिष्टाद्वैत सिद्धान्तको प्रतिपादन गर्नुभयो। म विशिष्टाद्वैत सिद्धान्तको विद्यार्थी बनेको थिइनँ, तर पनि मैले अति श्रद्धाका साथ पढेँ। पढ्ने बेला दुई किसिमले पढिन्छ, कहिलेकाहीँ कस्तो बोल्दो रहेछ भनेर, कहिलेकाहीँ परीक्षा गर्ने बुद्धिले पढिन्छ। सायद परीक्षा गर्ने बुद्धिले कोही आएको छ भने पनि उहाँसँग पढिसके सुनिसकेपछि मैले जीवनमा धेरै पढ्न बाँकी रहेछ भनेर आफू एकपटक झस्किएर फर्किन्छ। उहाँको त्यो अव्यक्त सन्देश मलाई र मेरा विद्यार्थीहरूलाई पनि घचघचाउन प्रेरित होस् भन्ने मलाई लाग्छ। अब मैले मेरो यो भनाइको पूर्व चरणलाई समापन गर्दै अन्त्यमा मलाई उद्घोषक सुदर्शन आचार्यजीले, उहाँहरू त दाजुभाइ पो हुनुहुँदो रहेछ, पोल खोल्दै मैले। एकजना रघुनाथजी हुनुहुन्छ, अर्का भागवतजी हुनुहुन्छ, अर्का सुदर्शनजी, एकजना रामानुजी, एक प्रखर व्यक्ति। यी कहाँका ठिटाहरू आइपुगे दङ्ग परेर हेर्दा एक प्रखर छन्। एकजनाले खुसुक्क आएर भने यिनीहरू त दाजुभाइ पो हुन्। मलाई अचम्म र ज्यादै खुसी लाग्यो। दाजुभाइ हुन् त यस्ता हुन्, राम लक्ष्मण भरत शत्रुघ्न जस्तै। यो उहाँको एउटा निर्देशन छ, एउटा अनुरोध छ। आज हजुरहरू यस्तो महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ जो विश्वमा इतिहासमा कहिल्यै पनि भएको थिएन। अचम्मको घटना, 1000 वर्ष अगाडि स्वामी रामानुजाचार्यको जन्म भएको थियो। 1000 वर्षको बिचको हजुरहरू महत्त्वपूर्ण क्षणमा हुनुहुन्छ, यो कुरा सुदर्शनजीले भनेका कुरा हो। तर त्यो होइन, गलत भन्नुभयो उहाँले। त्यहाँभन्दा पनि महत्त्वपूर्ण क्षण छ। आजभन्दा 1218 वर्ष अगाडि, 28 वर्ष अगाडि जन्मिएका शङ्कराचार्य र आजभन्दा 1000 वर्ष अगाडि जन्मिएका रामानुजाचार्यको प्रतिमूर्ति दुवै एक ठाउँमा हुनुहुन्छ। यस्तो न कहिल्यै भएको थियो, न कहिल्यै हुन्छ। स्वामी रामानुजाचार्यको प्रतिमूर्ति अवतारको रूपमा रहनुभएका जीआर स्वामीजीको अभिनन्दन हाम्रो अघिल्लो दिनमा भइसकेको छ। उहाँका श्रीचरणमा वन्दना गर्दै अब समन्वयको शुभारम्भ, एउटा समष्टि धर्म ध्वजाको उद्घोषको शुभारम्भ यो मञ्चबाट हुँदैछ। शङ्कराचार्य, आद्य जगद्गुरु शङ्कराचार्य, जसले बौद्ध धर्मले छिण बनाएको, वैदिक धर्म छिया भएको समयमा धर्म ध्वजा फहराउनु भएको थियो। जम्मा 32 वर्षको उमेरमा भारतवर्षको पुरै पूर्वदेखि पश्चिमसम्म, दक्षिणदेखि उत्तरसम्म 4वटा मठमा 4 पटक परिक्रमा गरेर आफ्ना शिष्यहरूको एउटा पीठ स्थापना गर्नुभएको थियो। पद्मपादाचार्य इत्यादि, तोटकाचार्य इत्यादि 4 शिष्यहरूको मठ स्थापना गर्नुभएको थियो। शङ्कराचार्यले प्रस्थानत्रयको भाष्य व्याख्या गर्नुभएको थियो। अद्वैत सिद्धान्त जसको अवलम्बन गरेर सन्यासी गुरुहरू त चल्नुहुन्छ, सर्वसाधारण समाजमा पनि त्यसको ठुलो प्रभाव छ, विश्वभर प्रभाव छ, अरू धेरै दर्शन र धर्मधारामा प्रभाव छ। शङ्कराचार्य नभएको भए धर्मको ध्वजा पछि फहराउन गाह्रो पर्थ्यो। शङ्कराचार्यले स्थापना गरेको भक्ति र ज्ञानको समन्वयात्मक धारालाई ज्ञानधारा ओझाएको बेलामा रामानुजाचार्यले त्यसको परिपूर्ति गर्नुभयो। हामीले देख्दा फरक जस्तो लाग्छ, दुईजना आचार्यले एउटै काम गर्नुभएको छ। कुनै अङ्ग सुकेको भए त्यसलाई परिपोषण गर्नुभएको छ। त्यो शङ्कराचार्य परम्पराको प्रतिमूर्ति श्रद्धेय स्वामीजी महाराज
म त व्यक्तिगत रूपमा उहाँको सन्निधिमा बस्ने सुअवसर पाएको छु। बनारसकै कुरा हो। आदरणीय जगन्नाथाचार्यजीलाई सम्बोधित गर्दै भन्न चाहन्छु, दक्षिणामूर्ति मठमा पढ्ने विद्यार्थीको रूपमा चकचक गर्दै हामी पनि थियौँ त्यहाँ। स्वामीज्यूसँग संस्कृतमा भेट कुराकानी गर्ने पहिलो भेटको 2 घण्टा पछाडि उहाँले भन्नुभएको थियो, हिँड्नुहोस् नेपालमा जाउँ, तपाईँ र म भएर गुरुकुल चलाउँ। बुझ्नुभयो? स्वामीजीले बोल्नु भएको त होइन होला, किनभने उहाँले त्यत्रो योजना र सबै कुरा जान्नुहुन्न कि जस्तो लाग्छ। स्वामीजी भित्र प्रवेश गरेर साक्षात् शङ्करले बोल्नु भएको त्यो वाणी थियो। त्यही वाणी आज पूर्ण रूप भइरहेको छ। देवघाट बन्ने क्रममा यहाँका सन्तहरूको एउटा ठुलो जाज्वल्यमान दीप प्रज्वलित गर्ने क्रममा विद्याको क्षेत्रमा सबैभन्दा सर्वोपरि स्थान परम श्रद्धेय अनन्त श्री विभूषित श्री 1008 स्वामी डाक्टर स्वामी रामानन्द गिरिजी महाराजको छ। यद्यपि श्री गुरुदेवको नाम प्रत्यक्ष रूपमा लिनु हुँदैन, तर पनि हजुरहरूका लागि सहज होस् भनेर मैले लिएँ। उहाँले यही नेपालको धरतीमा जन्म लिनुभयो। सन्यासीहरूको जन्म र थर गोत्रहरू खोजिँदैन। नेपालकै कुनै पवित्र तीर्थस्थलको नजिकमा उहाँको जन्म भयो। जीवन नेपालकै विभिन्न आरोह अवरोहहरू पार गर्दै बित्यो। त्यसपछि विद्या अध्ययनमा पहिलेदेखि व्यसन थियो। विद्या अध्ययन गर्दै गर्दै शङ्कर सिद्धान्तमा दीक्षित भएर शङ्कराचार्य परम्परामा स्वामी महेशानन्द गिरिजी महाराज जो निरञ्जन पीठाधीश हुनुहुन्छ, दक्षिणामूर्ति मठका आचार्य हुनुहुन्छ, उहाँबाट दीक्षित भएर स्वामीजीले सन्यास दीक्षा लिनुभयो र वाराणसीमा पट्टाभिराम शास्त्री लगायतका ठुला आचार्यहरूसँग विद्वानहरूसँग पनि बसेर अध्ययन गर्नुभयो। विशेष गरी स्वामी महेशानन्द गिरिजी महाराज र स्वामी खप्तडवाला दुईटाको प्रेरणाले, दुईटाको सिधै आज्ञा लिएर यो आश्रम सुरु गर्नुभयो। उहाँका 2 काँधमा बसेर 2वटा गुरुहरूले निर्देशन दिइरहनु भएको छ जस्तो हामीलाई लाग्थ्यो। त्यही निर्देशन बमोजिम आज देशका विभिन्न जिल्लाबाट विद्यार्थीहरू आएका छन्। करिब नेपालको समग्र सन्दर्भमा म पनि जोडिएको कारणले मैले बढी प्रशंसा चाहिँ गर्न अलिक मिल्दैन, तर नेपालका सबै विद्यालयहरू त्यति मात्रै नभएर उत्तर भारतका नेपालीहरूले दुःख पाएर पढ्नुपर्ने ठाउँका शिक्षण संस्थामा समेत चर्चाको उच्च शिखरमा रहनुहुन्छ परम श्रद्धेय परम पूज्य स्वामीजी। जुन स्वामीजी अहिले पनि वार्धक्य अवस्था जस्तो छ, उहाँको शरीरले कहिलेकाहीँ अलिकति शिथिलताको महसुस पनि गर्छ, तर उहाँकै विद्यार्थीहरू अगाडि छन्। पढाउन थाल्नुहुन्छ अहिले पनि कसिएर, पढ्न थाल्नुहुन्छ अहिले पनि कसिएर। उहाँको नित्य निरन्तर विद्या व्यसन अत्यन्तै रहर लाग्दो छ। कसरी सकिएको हो, कसरी त्यो शास्त्र चर्चा हो, अति मसिनो गरी विषयको विवेचन गर्ने उहाँको कला अलिकति टाँठो रुखो स्वभाव भनेर कतिपयहरूले भन्छन्। उत्तापट्टि बस्नुभएका स्वामी जियर स्वामीजी महाराजलाई पनि उहाँका भक्तहरूले साह्रै तर्सिएको र डराएको कुरा गर्छन्। ओहो, गुरुजीले त व्यवहारभन्दा बाहिरको कुरा गर्नुहुन्छ, हामीलाई त नजिक जान पनि डर लाग्छ। नजिक जान डर लाग्ने त्यस्तै स्वभावका स्वामी रामानन्द गिरिजी महाराज हुनुहुन्छ। तर कठोर भन्दा कठोर र कोमल भन्दा कोमल नौनी स्वभाव दुईटै एकै ठाउँमा कहाँ भेटिन्छ भनेर सोध्यो भने एउटै उत्तर हुन्छ, श्रद्धेय स्वामीजी महाराज। यस्तो उदात्त चरित्र भएका सन्त महाराजहरूको नजिकमा आज रहनु पाउनु भएको छ। हजुरहरू सबैको भाग्यको धेरै धेरै प्रशंसा गर्नुपर्दछ। हजुरहरू साह्रै धन्यवादमा हुनुहुन्छ। एउटा नीतिकारले बोलेको वचन छ, सुन्नु भएको छ कि परिचरितव्याः सन्तो यद्यपि नोपदिशन्ति हितम् यास्तेषां स्वैरकथाः ताएव भवन्ति शास्त्राणि। सन्त महात्माहरूले कहिलेकाहीँ गाली गर्नुभयो, हप्काउनु भयो भने पनि डराएर नभाग्नु, बरु हप्की खान जानु, तर नजिकमा जानु। उपदेश केही गर्नु भएन भने पनि नजिकमा जानु, नजिकमा मात्र बस्नु। शक्तिपात त्यसै हुन्छ। यो शैव परम्परामा शक्तिपातको ठुलो महत्व छ। गुरुको सन्निधिमा जाँदा गुरुका नजरले आफूलाई हेर्यो मात्रै भने आचार्यको नजर आफूमाथि पर्नु मात्रै कृपाको एउटा महसुस हुनु हो। आज दुवैजना आचार्यको दुवै मूर्तिको हामीले दर्शन गरिरहेका छौँ। त्यसमध्ये आज परम पूज्य परम श्रद्धेय अनन्त श्री विभूषित डाक्टर स्वामी रामानन्द गिरिजी महाराजको अभिनन्दन गर्ने समय हो। हजुरहरू सबैले आफ्नै ठाउँमा बसेर भावनाका पुष्पहरूलाई आँखाको द्वारबाट अभिव्यक्त गरेर अभिनन्दन गर्नुहोला, श्रद्धावनत बन्नुहोला। सन्त महात्माहरूको नजिकमा गएर हृदय द्रवित भएन भने त्यो जीवन व्यर्थ छ। सन्त महात्माहरूको कृपा प्राप्त भएन भने त्यो जीवन व्यर्थ छ।
जन्तूनां नरजन्म दुर्लभमतः पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्वम् अस्मात् परम् आत्मा नात्म विवेचनम स्वनुभवो ब्रह्मात्मना संस्थितिर मुक्तिर्नो शतकोटि जन्म सुकृतेर पुण्येर बिना लभ्यते। हजुरहरू पुण्यात्मा हुनुहुन्छ। शंकराचार्यले भन्नुभएको श्लोकलाई सम्झिन्छु अन्त्यमा, दुर्लभम त्रयमेव एतत् देवानुग्रह हेतुकम। देवताले कृपा गरे भने मात्रै धेरै जन्मको पुण्य पुञ्ज तयार भयो भने मात्रै तीनटा कुरा प्राप्त हुन्छन्। के? मनुष्यत्वम, मुमुक्षुत्वम, महापुरुष संश्रयः। पहिला मान्छे हुन पाउनु भाग्य हो, अनि मोक्षको इच्छा हुनु, हजुरहरूको भाषामा शरणागतिको इच्छा हुनु, त्यो ज्यादै महत्त्वपूर्ण दोस्रो विषय हो। त्यहाँ भन्दा पनि महत्त्वपूर्ण विषय साँच्चै गुरुको सन्निधि प्राप्त गर्नु हो। यी तीनटै महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्नुभएका हजुरहरूको भाग्यको प्रशंसा हजुरहरूलाई थाहा छ। स्वर्गका देवताहरूले आज थकथकाइरहेका छन्, चुकचुकाइरहेका छन्। गायन्ति देवा किल गीत गानी धन्यास्तु ते भारत भूमि भागे। हिंदी को भाषा में काश आज हम यदि देवघाट में होते, हामी त्यो सौभाग्य, एकतिर गण्डकी को कलकल नदी प्रवाह, अर्कातिर कथा को ज्ञान गंगा को प्रवाह, गुरुहरूको सन्निधि, यो महत्त्वपूर्ण अवसर हामीले कहिले पाउने होला। देवताहरूले आज पछुतो मानिरहेका छन्। हजुरहरू ती देवता, स्वर्गमा रहने देवता भन्दा पनि धन्य हुनुहुन्छ। यो अवसरलाई नगुमाउनु होला। मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु, विश्राम दिन चाहन्छु। अन्त्य गर्ने भन्ने मेरो अभिप्रायको शब्द होइन, विश्राम दिन चाहन्छु। यसभन्दा अगाडि हृदयदेखि नै भावना, श्रद्धा र एकदम समर्पणद्वारा गुरुहरूका आचार्य चरणका अगाडि म साष्टाङ्ग प्रणतिपात गर्दछु। हरि ओम तत्सत।